नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। र अहिले एकदमै भाइरल भइराखेको कुरा छ विजय साईजीको, र त्यही कुरामा हाम्रो गोपालजीले चाहिँ खण्डन गरिराख्नु भएको छ। उहाँको विषयमा पनि हामीले केही कुरा जान्नेछौँ र के कुरा रहेछ त सबै कुराहरू क्लियर गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ। गोपालजी, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? अहिले एकदम व्यस्तता बढाएको छ। हजुर, आफ्नो विषयमा चाहिँ थोरै कुरा गरौँ न। तपाईँ आफू मनोविज्ञ हुनुहुन्छ, के हुनुहुन्छ? अफिस छ यही भन्दै हुनुहुन्थ्यो। म चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु। म साइकोलोजिस्ट हो। हामी मनोपरामर्श सेवा दिन्छौँ, साइकोथेरापीहरू ट्रेनिङहरू दिन्छौँ, मानसिक स्वास्थ्यको क्षेत्रमा अवेरनेसका कार्यक्रमहरू चलाउँछौँ। त्यसै गरी मानसिक स्वास्थ्यलाई अलिकति ओझेलमा परेको क्षेत्र हो, त्यही भएर मान्छेलाई धेरैलाई मानसिक स्वास्थ्यको बारेमा थाहा छैन। त्यही भएर अवेर गराउन हामीले मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान चलाएका छौँ। यो चाहिँ 75 जिल्लाहरूमा छ होइन। त्यसरी हामी अवेरनेसको क्षेत्रमा चेतनामूलक कामहरू विशेष गरी गर्ने गर्छौँ। विजय साईजीको कुरा चाहिँ कसरी कुरा गर्न चाहिँ कसरी मिडियाहरू चाहिँ आउनुभयो हजुर सामु? अलिकति खुलाइदिनु न। होइन, म अलिकति यस्ता समसामयिक विषयमा अलिकति चासो पनि राख्छु होइन। किनकि यो हाम्रो क्षेत्र हो। वास्तवमा मेमोरी भन्ने कुरा चाहिँ अब मस्तिष्कसँग रिलेटेड कुरा हो। अब हामी यो मेन्टल हेल्थको क्षेत्रमा काम गर्ने व्यक्तिले त मस्तिष्कको बारेमा, मस्तिष्कले कसरी काम गर्छ, मानसिक समस्या कसरी देखा पर्छ, मस्तिष्कको संरचना होइन, मस्तिष्कबाट निस्किने केमिकलहरू, यी कारणले गर्दा, यी कुराले गर्दा नै मान्छेको मन बनिरहेको हुन्छ। मेमोरी भन्ने कुरा पनि मस्तिष्कसँग जोडिएको विषय हो। यो मनोविज्ञान पनि हामीले पढ्ने विषय हो यो होइन। म साइन्सको पनि विद्यार्थी, साइकोलोजीको पनि विद्यार्थी होइन। मैले पहिले पनि यो मेमोरी टेक्निकको बारेमा, सुपर लर्निङको बारेमा आफै पनि क्लासहरू लिएको, प्र्याक्टिस गरेको होइन। त्यो यो हाम्रो चासोको विषय भएको कारणले गर्दाखेरि चाहिँ साथीहरूले सम्झिनुहुन्छ यस्ता विषयहरू गर्दा मानसिक स्वास्थ्यसँग जोडिएका विषयहरूसँग आउँदाखेरि चाहिँ सम्पर्क गर्नुहुन्छ। अनि हाम्रो पनि इच्छा के हुन्छ भन्दाखेरि यस्तो कुरामा क्रिटिकली है, कुनै पक्ष विपक्षमा होइन, हाम्रो कुनैसँग सरकार छैन। हामी जस्तो प्रोफेसन मान्छेले भ्रम के नहोस् भनेर हामी कसैको लैलिङमा लागेर, कसैको आत्मसम्मानलाई चोट पुर्याउने गरी, कसैलाई मानसिक रूपमा आघात पर्ने गरी, चोट पुर्याउने गरी हामीले कहिले पनि काम गर्दैनौँ। त्यो हाम्रो धर्म पनि होइन, त्यो हाम्रो इथिक्सभित्र पर्ने कुरा पनि होइन। हाम्रो सत्य तथ्य जति हाम्रो ज्ञानले, अनुभवले, प्र्याक्टिसले देखिन्छ त्यो कुरा चाहिँ हामी एकदमै निर्धक्कसँग कुरा गर्छौँ। कतिले यसलाई पचाउनुहुन्छ, कतिले पचाउनुहुन्न होइन। हाम्रो समाजमा चाहिँ 3 किसिमका मान्छे हुन्छ कि सोसियल मिडियामा केही कुरा आउने बित्तिकै एकदमै ब्लाइन्डली कसैले सपोर्ट गर्छ, केही कसैले ब्लाइन्डली विरोध गर्छ। केही व्यक्तिहरू जसलाई चाहिँ विषयमा ज्ञान छ उसले चाहिँ क्रिटिकल्ली एनालाइसिस गर्छौँ। तपाईँले अघि भन्नुभयो खण्डन गरेको विजय साईको बारेमा भन्नुभयो, मैले खण्डन गरेँ होइन। यसका सकारात्मक पक्ष पनि छन्, नकारात्मक टिका टिप्पणी भन्ने कुरा त क्रिटिकली एनालाइसिस गर्दा दुईटै कुराहरू जोडिएर आउँछ कि कसैले नेगेटिभ कुराहरू पनि हाइलाइट गर्नुहुन्छ, कसैले पोजिटिभ कुराहरू हाइलाइट गर्नुहुन्छ। अनि हेर्ने दर्शकहरूलाई चाहिँ भ्रममा पर्नुहुन्छ कि तैँले चाहिँ मैले चाहिँ नेगेटिभ कुरा गरेँ, तैँले चाहिँ पोजिटिभ कुरा गर्छ, अहिले यो भन्छस्, तैँले त्यो भन्छस् भनेर पनि भन्नुहुन्छ। तर वास्तवमा चाहिँ हामी के देख्छौँ जस्तो छ होइन, त्यो कुरा चाहिँ हामी पक्कै पनि भन्छौँ। के अरे हजुर विजयजीको बारेमा चाहिँ होइन, हजुरले धेरै इन्टरभ्यूहरू पनि हेर्नुभयो होला होइन। सबैजनालाई चकित पार्नुभयो, धेरैजनाले ओहो कसरी भयो यो कुराहरू, किनकि हामीलाई कति गाह्रो हुन्छ, एक्जाम आएको हुन्छ, रात दिन लगाएर पढ्नु पर्या हुन्छ होइन। अनि यो कुराहरू अलिकति क्लियर गरिदिनु न हजुर, मनोविज्ञ पनि भएको हिसाबले। सही कुरा गर्नुभयो। अब यो नयाँ विषय भएको कारणले गर्दाखेरि यसमा टिका टिप्पणी हुनु, चर्चा हुनु स्वाभाविक अस्वाभाविक होइन, स्वाभाविक कुरा हो। मनोविज्ञानभित्रै पर्ने कुरा हो। जब हामी अनौठो कुरा, एक्स्ट्रा कुराहरू सिक्छौँ, देख्छौँ होइन, त्यस्तो अवस्थामा हाम्रो ध्यान त्यतातिर जान्छ। यो एकदमै स्वाभाविक कुरा हो होइन। अर्को कुरा यो विवादित पनि कुरा हो। किन विवादित कुरा हो भन्दाखेरि अब नेपालमा त नयाँ भए पनि विश्वमा, विदेशमा चाहिँ यो पहिलेदेखि नै यो टेक्निकको बारेमा चाहिँ विवाद थियो। जस्तो उदाहरणको लागि अमेरिकाको एकजना हवर्ड बर्ग भन्ने व्यक्ति हुन्छ, उहाँले चाहिँ सन् 1990मा विश्व रेकर्ड राख्नुभयो है। 1 मिनटमा 25,000 शब्द पढेर त्यसलाई मेमोरीमा राखेर लेखेर दावा गर्नुभयो। त्यो कुरालाई विश्व रेकर्ड राख्नुभयो, गिनिज बुकमा नाम राख्नुभयो। तर पछि यो कुरालाई उहाँले प्रमाणित गर्न सक्नु भएन है। त्यो रेकर्ड हट्यो अहिले, गिनिज बुकबाट उहाँको त्यो रेकर्ड हट्यो र उहाँलाई मुद्दा पनि लगायो कि फेक एडभर्टाइज गर्यो होइन। यस्तो मिडियामा उहाँले कार्यक्रमहरू पनि धेरै चलाउनु भयो, टेलिभिजनमा, रेडियोमा यसले फेक एडभर्टाइज गर्यो भनेर उहाँलाई मुद्दा पनि हालेको छ। किनभने यो विषयमा त पहिलेदेखि नै विवाद छ क्या होइन। नेपालमा त हुनु स्वाभाविकै हो।
है। त्यो कारणले गर्दा नयाँ भएको कारणले गर्दा नबुझेको कारणले गर्दाखेरि पनि यो विषयमा चाहिँ अलिकति चर्चा परिचर्चा भयो हुनु स्वाभाविकै हो, किनभने भएन यो विषयमा हामीले बुझ्ने मौका पनि पाउँदैनौँ। यही चर्चा परिचर्चा पछाडि मैले अध्ययन गर्ने मौका पनि पाएँ, धेरै मान्छेले अध्ययन पनि गर्नु होला यो विषयमा। र मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि त्यो सम्भव चाहिँ कसरी हुँदो रहेछ त भन्दा एउटा फोटो रिडिङ टेक्निक भन्ने हुँदो रहेछ है। त्यो विश्व रेकर्ड लाग्ने हवर भन्नेले पनि त्यही टेक्निक प्रयोग गर्नुपर्छ होइन। अब उहाँले एक मिनटमा 25,000 शब्द गर्न सक्नु भएन, तर केही न केही क्षमता उहाँमा थियो, किनभने भिडियोहरू धेरै देख्नुहुन्छ तपाईँले उहाँले गरेका भिडियोहरू। त्यो भएर यो टेक्निकबाट केही न केही हामी सफल चाहिँ पक्कै हुन्छौँ, तर जति भनेको त्यति चाहिँ नहुन पनि सक्छ। र यो टेक्निकको पनि लिमिटेसन हुन्छ अरे। जस्तो विजय साईले चाहिँ फोटो रिडिङ टेक्निक प्रयोग गरेर जस्ताको तस्तै के गर्नुभयो, जस्तो अरू चाहिँ त्यो फोटो रिडिङमा शब्द पढ्नु पर्दैन, ठ्याक्कै हेर्ने बित्तिकै इमेजको रूपमा त्यो मस्तिष्कमा बस्छ। अनि उहाँले त्यसलाई सार्न सक्नुहुने, लेख्न सक्नुहुने त्यो टेक्निक बेसिस गरी उहाँले त्यो प्रयोग गर्नुभयो। सँगसँगै के गर्नुहुन्छ भन्दाखेरि अर्को कन्फ्युजन चाहिँ के छ त्यहाँ भन्दाखेरि मैले पढ्नुहुन्छ क्या छिटो छिटो गर्नुहुन्छ। यसको अर्थ त्यो फोटो रिडिङमा चाहिँ त्यो पढ्नु पनि पर्दैन, लाइन गर्नु पनि पर्दैन, तर उहाँले त्यो गरेको पढेको भनेको देख्दाखेरि चाहिँ उहाँले अरू टेक्निकहरू पनि मिक्सको गरेर गर्नु भएको छ कि त्यसलाई पनि हामीले अनुमान गर्न सक्छौँ। र त्यसो त उहाँले 26वटा फर्मुला छ भनेर भन्नुभएको छ, अरू फर्मुला पनि मर्ज गरेपछि पक्कै हुन्छ नसक्छ। तर के हो भन्ने कुरा चाहिँ उहाँले आफ्नो फर्मुला सूत्र पनि भन्नुभएको छैन। त्यो कारणले गर्दा मान्छे कन्फ्युजनमा छ होइन। त्यो कारणले टिका टिप्पणीहरू भइरहेको छ। गोपालजीलाई मलाई जुन फोटो रिडिङ भन्नुभयो होइन, यो त एक्ज्याक्टली कसरी गर्न सकिन्छ होइन, किनकि हेर्ने बित्तिकै त सबै छाप त बसाउन गाह्रो हुन्छ होइन। त्यो टेक्निक थाहा हुने भयो त सबैले गरिन्थ्यो पनि होला। त्यही भएर अब यो फोटो रिडिङको प्र्याक्टिस चाहिँ पक्कै पनि भएको छ इन्डियामा, अमेरिकामा होइन। त्यसको चाहिँ टेक्निक प्रोसेसहरू पक्कै छन् होइन। जोसुकैले हामीले पनि जस्तै सजिलैसँग त गर्न सक्दैनौँ। तर हामीले एउटा उदाहरण चाहिँ म के दिन्छु भन्दाखेरि हामीले नि एक्जाम दिन जाँदाखेरि एक्जाम हल घन्टे लाग्न आँट्यो, पढ्छौँ कि हाम्रो त एक्जाम आउने बेलामा मात्रै पढ्ने हेबिट छ नि। अनि त्यो बाहिर घन्टे लाग्नुभन्दा अगाडि चाहिँ एकदमै छिटो छिटो पढ्छौँ नि। जसरी त्यो विजय साईले गरेर पढेँ त्यस्तै गरी हामी पनि के गर्छौँ, हाम्रा बालबालिकाले पनि त्यसो गर्छौँ। अनि कतिले चाहिँ त्यो ऊ नगरिकन सर्दी पाना मात्रै पल्टाउने हामी गर्छौँ। त्यो त प्र्याक्टिस त्यो हेबिट त हामीसँग छ नि त। त्यो पनि एक किसिमको के हो त फोटो रिडिङ नै हो नि। यसरी चाहिँ हामीले गरिरहेका हुन्छौँ। त्यसको टेक्निक त्यसको लागि त प्र्याक्टिस गर्नुपर्छ, त्यसैको सबैलाई आउँदैन होइन। यसको पनि प्रोसेस हुन्छ, 7-8वटा स्टेप छन् भन्ने कुरा मैले हेरेँ गुगलमा होइन, सर्च गरेर हेर्दाखेरि। तर योबाट चाहिँ मान्छे सफल भएको केही न केही प्रोग्रेस गरेको होइन, मेमोरीको क्षमता बढेको अथवा पढ्ने क्षमता, रिकल गर्ने क्षमता बढेको भन्ने कुरा चाहिँ हामीले लाई अनुमान गर्न सक्छौँ होइन। सँगसँगै उहाँले अरू टेक्निकहरू पनि प्रयोग गर्नुभयो भन्ने कुरा पनि हामीले त्यहाँबाट भन्न सक्छौँ, अनुमान गर्न सक्छौँ। तर के हो भन्ने कुरा उहाँले स्पष्ट भनिरहनु भएको छैन होइन। त्यो कारणले गर्दा पनि विवाद भएको हो। अर्को कुरा धेरै मान्छेले भन्छन् अब त्यो चाहिँ तपाईँको 12-1300 पेजको किताब पल्टाउन त सकिँदैन त्यति समयमा होइन। अनि मैले कसरी गरेँ त भनेर पनि किसिमको त्यो हिसाबले पनि टिका टिप्पणीहरू गरिरहेका छन्। कतिले मिडियाहरूले अलिकति गलत प्रचार गर्यो, गेम फिक्सिङ भयो भन्ने लगायतका कुराहरू पनि गरिरहेका छन्। वास्तवमा यस्तै विवाद भएर नै उसको चाहिँ त्यो मैले भने नि अमेरिकामा उसले चाहिँ लेखिसकेको नाम पनि गिनिज बुकमा लेखिसकेको नाम पनि विवाद भएर चाहिँ त्यो चाहिँ आउट भएको हो नि त। वास्तवमा विवाद भएरै गयो। यो विजय साईजीको चाहिँ होइन जुन इन्टरभ्यूहरू हेर्दा सुरुमा चाहिँ के लाग्यो मान्छेहरूलाई, ओको चकित पर्नु भयो। फेरि अर्को कुरा के भयो, बिचमा आएर पुण्य गौतमजीले पनि इन्टरभ्यूहरू दिइराख्नु भएको छ अहिले होइन। प्लस उहाँले चाहिँ रिपोर्टर्स क्लबमा चाहिँ मलाई 2-3 आवर दिनुहोस्, मलाई टाइम चाहिन्छ भन्नुभयो। यो चाहिँ के थियो, किन झुट त पक्कै पनि बोलेनन् होला, ठ्याक्कै झुट त देखाएनन् होला कसैले पनि, के लाग्छ होला के थियो? पक्कै पनि विजय साईसँग क्षमता छ, त्यसमा दुई मत भएन। कति छ त्यसको लिमिटेसन के भन्ने कुरा चाहिँ फरक हो, त्यसको पनि लिमिटेसन हुन्छ, म अहिले यसमा पनि आउँछु। तर यहाँ विवाद चाहिँ त्यहीबाट सुरु भयो। किन सुरु भयो भन्दा मिडिया त्योभन्दा अगाडि उहाँले जति मिडियामा डेमो गर्नुभयो तिनीहरूले 70% इन्फर्मेसन दिएन कि पढ्न 8-10 मिनट लाग्ने, लेख्न चाहिँ 2-3 घन्टा लाग्ने भन्ने कुरा जुन देखियो त्यो कुरा त पछि मात्रै आयो नि। सुरुमा त त्यो मिडियाले स्पष्ट रूपमा भनेन, सनसनीपूर्ण टाइटल बनायो कि आइन्स्टाइनसँग जोडे, आइन्स्टाइनभन्दा बढी दिमाग चल्ने हुने, एकदमै महान वैज्ञानिक हुने होइन। 3 मिनटमा चाहिँ तपाईँको रामायण 5 मिनटमा चाहिँ शब्दकोश होइन। तर कति मिनटमा चाहिँ उसले लेखिसक्छ त भन्ने कुरा त आएन। त्यो कारणले गर्दा पनि एउटा विवाद त्यहाँ देखा पर्यो। अर्को विवाद विजय साईले नै के भन्नुभयो त्यहाँ प्रेस क्लबमा भने मैले अगाडि नै किताब पढेको थिएँ होइन, 4-5 घन्टा चाहिँ मैले पढेरै गर्नु हो
भनेर भन्नुभयो। पछि फेरि सुधार उहाँले इन्टरभ्यूमा मैले उल्टो गरेँ होइन, पढ्न चाहिँ थोरै समय लाग्ने, लेख्न चाहिँ धेरै समय लाग्ने भन्ने कुरा पनि गर्नुभयो। यसको अर्थ चाहिँ लिमिटेसन हुँदो रहेछ क्या। जस्तो हामीलाई तपाईँले कदेखि उदाहरणको लागि कदेखि त्यहाँसम्म कट्ट छ, तपाईँले लेख्न पनि ती समयमा सक्नुहुन्छ, भन्न पनि तुरुन्तै सक्नुहुन्छ नि त। त्यसो विदेश साइडले त्यो पढ्न गरिसकेपछि, रिडिङ गरिसकेपछि नलेखिकन शब्दमा भन्न सक्छौँ कि सक्दैन? हो एक्ज्याक्टली, म पनि त्यही सोच्दै थिएँ अहिले। त्यो सक्नु पर्थ्यो नि त। भनेपछि यसको लिमिटेसन हुँदो रहेछ कि सक्टारै नै छ। त्यो रिकल गरेर लेख्न पनि के लाग्दो समय लाग्दो रहेछ, अथवा फर्मुलामा ढाल्नु पर्ने रहेछ भने त्यही है फर्मुलामा ढाल्ने त्यसलाई रिकल गर्न समय लाग्ने, फेरि लेख्न समय लाग्ने भन्ने लगायतका लिमिटेसन हुँदो रहेछ है। यसको पनि दायरा रहेछ। यसले चाहिँ चमत्कार गर्ने भन्ने चाहिँ होइन रहेछ। तर उसले चाहिँ म यो टेक्निक प्रयोग गरेर नेपालीलाई चाहिँ 100% साक्षर बनाउँछु होइन भन्ने लगायतका कुराहरू पनि अति भयो कि त्यसले पनि। फेरि अब 3-4 घन्टा रिकल गर्नै लाग्यो भने त ल हामी परीक्षा दिन जान्छ। हो एक्ज्याक्टली त्यो भयो होइन। अब नराम्ररी भन्न त खोजेको होइन, हाम्रो त क्रिटिकल एनालाइसिस हो। तर अब उहाँले भनेको कुरा कि त भन्ने वे चाहिँ अलिकति मिलेन जस्तो भयो, देखियो होइन यहाँनिर। उहाँको कार्यअनुसार उहाँले 1 मिनेटमा 35,000 शब्द चाहिँ पढ्न र रिकल गर्न सक्नुहुन्छ, मेमोराइज गर्न सक्नुहुन्छ भने त उहाँले 2-3 घन्टामा त एउटा नयाँ भाषा सकिन्छ नि। एउटा भाषामा कति शब्द भयो होइन, 1 मिनेटमा 35,000 भनेपछि त त्यसो भए उहाँले नयाँ भाषा तुरुन्तै 1 दिनमा 2-3 घन्टामा सिकेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने उहाँले त्यो अक्षर मात्रै पढ्ने हो। अथवा जस्तो तपाईँले एउटा बच्चालाई बाबु यो सार भन्नु भने त बच्चाले त्यो के हो अर्थ पनि बुझ्दैन, के पनि थाहा हुँदैन, तर बनाउने त प्रयास, लेख्ने प्रयास त गर्छ नि त। भने जस्तै त्यसको लिमिटेसन त्यति मात्रै हो। तर उहाँले त्यो शब्दलाई उतार्न सक्नुभयो, तर आवाजलाई चाहिँ उतार्न सक्नु जे होस् ठ्याक्कै इमेज चाहिँ बस्यो, त्यसैलाई लेख्न सक्यो, तर साउन्डहरू होइन प्रोनाउन्सिएसनहरू गर्न उहाँले सक्नुहुन्न। भनेपछि यसको के रहेछ त लिमिटेसन रहेछ। यदि सक्ने हुन्छ भाषा पनि उहाँले के गर्नुहुन्थ्यो, सक्नुहुन्थ्यो। वास्तवमा उहाँले पनि मैले भने प्रयोग गरेको टेक्निक भनेको फोटो रिडिङ टेक्निक हो कि। उहाँले चाइनिज भाषाको पनि डेमो गर्नुभयो होइन, तर उहाँले कमासम्म पनि के गर्नु भएको छ, लेख्नु भएको छ। भनेपछि त्यो फोटोकपीमा मात्रै हुन्छ कि, नभए सामान्य मान्छेले त्यो कमासम्म त्यो हाम्रो दिमागले ढाल्दै जान्थ्यो। त्यो कारणले गर्दा उहाँले फोटो रिडिङ टेक्निक प्रयोग गर्नु भएको छ। अरू टेक्निकहरू पनि गर्नुभएको छ, केही न केही क्षमता उहाँमा छ। तर जति दावा गरेको दावा गरे अनुसार पक्कै पनि कम छ। त्यही कारणले गर्दा त्यो अलिकति मैले भने त्यो हिज बुकमा नाम राखेको मान्छे फेरि ठहर गऱ्यो, ठरियो, उसलाई मुद्दा नै लाग्यो। तर विजय साईले पनि मान्छेले उहाँलाई नकारात्मक रूपमा नलिनु भन्नको लागि उहाँले आफ्नो जुन क्षमता छ, त्यसको चाहिँ जुन लिमिटेसन छ, त्यो कुरालाई चाहिँ हामीले उहाँले चाहिँ के गर्नु पऱ्यो, स्पष्ट गरिदिनु पऱ्यो। अनावश्यक कुरा गर्नु भएन। कहिले चाहिँ मलाई नासाले बोलाएको छ भन्ने, फेरि मलाई होइन नासाले बोलाएको होइन, म आफै जान आएको छु भन्ने, कहिले म सूत्रको प्रभावित गर्न जान लागेको भन्ने, कहिले मलाई चाहिँ मान्छेले मार्न लागिरहेको छ भनेर भन्ने, कहिले चाहिँ म असुरक्षित छु भन्ने होइन, कहिले चाहिँ मैले 5 घन्टा लाग्छ सुन्ने किताब चाहिन्छ भन्ने, यी यावत कुराले चाहिँ के गर्छ उहाँलाई थप विभागमा। हजुर त मनोविज्ञ पनि हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ किन यस्तो गर्नुभयो होला त विजय साईजीले? जति पनि इन्टरभ्यू हेर्नुभयो अलिकति त बुझ्न सकिन्छ नि त उहाँको बारेमा। उहाँको उमेर पनि यस्तै हो है, अलिकति जुन उमेर छ टिनेजमा हुन्छ, टिनेजको एउटा त्यहाँ मिलाइदिने परिपक्वता, आफ्नो स्टेटमा बस्नु त्यो त्यस्तो हुँदैन केटाकेटी पढ्नुहुन्छ। अर्को कुरा मिडियाहरूले पनि उसलाई सही रूपमा चाहिँ के गरेन, प्रस्तुत गरेन होइन। मिडियाको काम भनेको अलिकति भ्युवर जान्छ, भाइरल बनाउने हिसाबले लियो, भाइरल बनाउने हिसाबले लियो। अनि हामी मिडियाले पनि के गर्यौँ भन्दाखेरि अनावश्यक मान्छेहरूको चाहिँ के गर्यौँ इन्टरभ्यू। मैले हेर्दै थिएँ एकजना माताले इन्टरभ्यू लिन गए, एकजना साथी माताले हेऱ्यो, कुण्डली त राम्रो छ, कोही सर्वे भनेर भनेको छ, कुण्डली हेरेर क्षमता पत्ता लगाउने होइन। अर्को एकजना भाइले, अर्को एकजना मिडियामा आएको, उसले अन्ध भएर चाहिँ के गरिरहेको छ, विश्लेषण गरिरहेको छ। न उसको क्षमता हो त्यो विश्लेषण गर्ने, न उसको विज्ञता हो, न उसको विषय हो, न साइकोलोजिस्ट हो, न उसले ब्रेनको बारेमा पढेको छ, कुनै पनि ज्ञान छैन नि। बिना ज्ञान त्यतिकै हावाको भरमा विश्लेषण गर्नु पनि हामीमा मूर्खता हो होइन। आफ्नो इज्जत आफै लिलाम गर्ने कामहरू पनि केही साथीहरूले गरिरहेको छ होइन। त्यो कारणले गर्दा पनि अनावश्यक चर्चामा यो आयो होइन, मिडियाको अनावश्यक रूपमा चर्चामा लेख्यो एउटा यो कारण। अर्को उनले पनि अब स्टेटमा बस्न सकेनन् र भोलिर मेरो क्षमता यो हो भनेर भन्न सकेनन्। वास्तवमा फेरि मैले भने वास्तवमा यो विषय चाहिँ हाम्रो विषय हो कि हामीलाई थाहा छ, हामीले पढेका छौँ। एउटा मान्छेले कसरी कुनै कुरा नयाँ कुरा सिक्छ, कसरी लर्न गर्छ होइन, कसरी रिकल गर्छ भन्ने लगायतको कुरा पनि एउटा स्टेप हुन्छ कि। जस्तो यो मेमोरीको चाहिँ 3टा प्रोसेसर हुन्छ। जुन कुराहरू तपाईँले सुन्नुहुन्छ, हाम्रो 5वटा सेन्स अर्गन छन्, सबैलाई थाहा छ। हाम्रो इन्फर्मेसन स्रोत भनेको सेन्स अर्गन हो।
तपाईँले आँखाले हेर्नुहुन्छ, कानले सुन्नुहुन्छ, टच गरेर गन्धले चाहिँ हामी इन्फर्मेसन दिन्छौँ। त्यो इन्फर्मेसन चाहिँ मस्तिष्कले लिन्छ र कोडिङ गर्छ कि जस्तो कम्प्युटरको 0 र 1 भाषा हुन्छ भने जस्तै हाम्रो ब्रेनको पनि आफ्नै भाषा हुन्छ है। त्यो भाषामा ढालिसकेपछि त्यसलाई कोड गर्छ अनि स्टोर गर्छ अनि चाहिएको बेला रिकल गर्छ है। त्यसको लागि पनि प्रोसेस चाहिन्छ, तुरुन्तै हुँदैन यो प्रोसेसमा जानको लागि। अनि अर्को हाम्रो 2 किसिमका मेमोरी हुन्छ, एउटा लङ टर्म मेमोरी, अर्को सर्ट टर्म मेमोरी। सर्ट टर्म मेमोरी भनेको क्षणिक मेमोरी हो। जस्तो तपाईँले मलाई फोन नम्बर भन्नुभयो, एकछिन सम्झिन्छु, एकछिन पछाडि त्यो नाम बिर्सिन्छु है, त्यो सर्ट टर्म मेमोरी हो। र सर्ट टर्म मेमोरीमा थोरै इन्फर्मेसन मात्रै रहन्छ, जस्तो 5 देखि 9 वटा आइटम मात्रै रहन्छ भनिन्छ कि सर्ट टर्म मेमोरीमा नर्मल व्यक्तिको है। अनि लङ टर्म मेमोरीमा त जति इन्फर्मेसनहरू पनि रहन सक्छ। र नर्मल व्यक्तिले एक मिनटमा 250 वर्ड मात्रै पढ्न सक्छ। तर मेमोरीको टेक्निक हुन्छ है, जसलाई हामी न्युमोनिक्स भनेर भन्छौँ, सुपर लर्निङ भनेर भन्छौँ। त्यो टेक्निक प्रयोग गरेको भने चाहिँ त्यो सर्ट टर्म एक्ज्याक्टली हामीले बुकहरू पनि पढिराखेकै कुरा हो होइन, जुन हामीले चाहिँ कुनै ठाउँहरूको यताउता रिलेट गरेर कथा बनाएर पनि गर्न सकिन्छ होइन। त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु न। राम्रो कुरा गर्नुभयो। सुपर लर्निङमा अथवा न्युमोनिक्समा चाहिँ टेक्निकहरू हुन्छ, लिङ्किङ गर्ने, हुकिङ गर्ने होइन, स्टोरी बनाएर जोड्ने। जस्तै तपाईँले केही शब्दहरू छनौट गर्नुहोस्, 15-20 वटा ती शब्दलाई जोडेर चाहिँ एउटा स्टोरी बनाउनुहोस्। र हाम्रो मस्तिष्कको भाषा अहिले मैले भने नि, मस्तिष्कले स्टोर गर्ने, कोडिङ गर्ने आफ्नै भाषा हुन्छ। स्टोरीको भाषाले मस्तिष्कले के गर्छ बुझ्छ, भिजुअल दृश्यको भाषालाई मस्तिष्कले के गर्छ राम्रोसँग बुझ्छ। जस्तो अनि कथाहरू म्युजिकको भाषालाई राम्रोसँग छिटोसँग हाम्रो मस्तिष्कले ग्रहण गर्छ। हामी सबैलाई थाहा छ, पुराना गीतको लय हामीलाई थाहा हुन्छ तर शब्द थाहा हुँदैन। पहिलेका बुढापाकाहरूले चाहिँ त्यो श्लोकमा कण्ठ गर्थे, त्यो लय हो कि त्यो पनि किसिमको। अनि अर्को कुरा तपाईँको बालबालिकालाई हामीले म्युजिकमा सिकाउँछौँ। सानसानो बालबालिकालाई के सिकाउनु पर्यो भने म्युजिकमा, रिदममा सिकाउँछौँ होइन। त्यो पनि हाम्रो मस्तिष्कको भाषा हो। कहिलेकाहीँ हामी अनायासै गीत गरिरहेका हुन्छौँ कि जस्तो बाटोमा हिँडिरहेका हुन्छौँ, एउटा साथी भेटिन्छ, छुटिन्छ त्यो साथी, कहाँ जान्छ। अनि कहिलेकाहीँ हामी त्यही बाटोमा हिँड्दै जाँदाखेरि झट्ट त्यो साथीको याद आउँछ। कसरी त्यो साथी चाहिँ एउटा पोलको तल भेटेको हुन्थ्यो अथवा रेस्टुरेन्टको तल बसेको हुन्थ्यो होइन। अनि ठ्याक्क त्यो रेस्टुरेन्ट पोल सम्झिँदाखेरि साथी पनि याद आउँछ क्या। यसरी हाम्रो लिङ्क गर्ने एउटा हेबिट हुन्छ। अनि पनि मैले पनि हामी स्कुलमा पनि हामीले पढ्दाखेरि पनि त्यसरी एक्जाम हलमा जानुभन्दा अगाडि पनि छुट्टी गर्नु बाबा त्यति मात्रै नै हाम्रो बच्चा छ नि, सानो भर्खर जन्मेको बच्चा जब भाषा सिक्छ उसले गफ गरेर नै भाषा सिक्यो। पढ्न सिक्ने पनि गफ गरेर नै त्यो चाहिँ बोल्दै हुने। त्यही भएर हाम्रो मस्तिष्कले भनेको चाहिँ सेन्स अर्गनबाट जब हामीले इन्फर्मेसनहरू लिन्छौँ त्यो एकुरेट इन्फर्मेसन हामीमा हुनुपर्छ। जस्तो तपाईँले यसरी हेर्दाखेरि यो आँखा सबै अक्षरमा देखेको छु पढ्दैन, अब त्यो आँखा नै पढेन, त्यो दृश्य नै पढेन भने कसरी सम्झिन्छ त हामी, सम्झिँदैनौँ नि। त्यो एकुरेट इन्फर्मेसन चाहिँ हाम्रो मस्तिष्कले क्याच गर्नुपर्छ, सेन्स अर्गन हुँदै त्यो भएन भने चाहिँ मेमोरीमा त्यो बस्छ। एक्ज्याक्टली होइन, जुन आँखा पढ्दैन भन्ने कुरा ल्याउनु भयो हजुरले होइन। त्यसरी पाना पल्टाउँदा त आँखा कसरी पढेर कसरी याद भयो त्यो चाहिँ मलाई त्यही भएर मैले भने त्यही आधारले नै धेरै मान्छेले गेम फिक्सिङ, म्याच फिक्सिङ पनि भनिरहेका छन् कि उसले चाहिँ तपाईँले आँखै नै हेरिपल्टाइरहेको छ भने त आँखा त हुनु पऱ्यो त। इन्फर्मेसनको तपाईँको यो तपाईँले स्क्यानिङ गर्न त फोटो खिच्न त एकछिन राख्नुपर्छ, फोकस हुनुपर्छ क्यामेरा होइन, पक्कै पर्छ नि। त्यो नै फोकसै नभइकन तपाईँले पक्कै पनि गर्न सक्दैन। त्यही भएर पक्कै पनि अगाडि नै त्यो किताब पढेको हुनुपर्छ एक नम्बरमा भन्ने शङ्का छ। किनभने यस्तो किताबमा अघि पनि मैले भने अब त्यसले त होल पेपरमा त राख्यो, डेमो गरेरै राख्यो, तर सबै चाहिँ उसले त्यो दिन क्याच गर्न सकेको रहेछ कि। उदाहरणको लागि हामी कुनै विषयमा एक्जाम दिन जान्छौँ, सबै विषय किताबको सबै च्याप्टर पढेको हुँदैन, केही च्याप्टर पढेको हुन्छ। त्यो च्याप्टर पढेकोबाट आयो भने हामी पास हुन्छौँ, आएन भने फेल हुन्छौँ भने जस्तै पनि भयो होला क्या। त्यहाँ केही न केही पक्कै पनि सरसल्लाह भएको हुनुपर्छ। म चाहिँ यति पेजबाट सोध्छु अथवा यतिबाट मात्रै सोध्छु होइन, तर पल्टामा चाहिँ के गर सबै पल्टा भने पनि होला, अथवा त्यो लाइभ होइन रेकर्डेड हो होइन, हामी त त्यसलाई वाच गर्दै पनि त गर्न सक्छौँ। उसो पनि भइरहेको त्यही भएर यिनै कुराहरूले गर्दा पनि यो अलिकति विवादमा आएको भन्ने कुरा चाहिँ हामी अलिकति सङ्घा चाहिँ गर्न सक्छौँ। तर फोटो एडिटिङ टेक्निकबाट होइन के हदसम्म अलिक गर्नुभएको छ यो सफल हुन्छ, मेमोरिज टेक्निकबाट सफल हुन्छ, सुपर लर्निङ टेक्निकबाट सफल हुन्छ भन्ने कुरा मैले गरेँ। र सामान्य व्यक्तिले अलिकति दिमागले चलाउने व्यक्ति हुन्छ नि, जस्तो घन्टामा आफै घन्टा गर्ने, डायरीमा नलेख्ने, आफै क्यालकुलेटर चलाउने, होइन हिसाब गरेर चाहिँ हिसाब फेरि डक्टरले लेखेर हिसाब गर्ने, क्यालकुलेटर नचलाउने, त्यस्तो अलिकति दिमाग चलाउने व्यक्तिको चाहिँ माइन्ड पावर के हुन्छ पक्कै पनि राम्रो हुन्छ। गोपालजीलाई चाहिँ मैले हजुर गोपालजीलाई चाहिँ मैले पात्र पनि लिएर आउनु भएको छ। त्योभन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ भने होइन
जुन हजुरले ट्रेनिङ लिए भन्नुभएको थियो मेमोरी पावर बढाउने क्लासको बुकहरू पनि कति अभाइलेबल हुन्छ होइन, हामीले पढिराखेकै बुकहरू हुन् होइन। अलिकति टेक्निक बताइदिनु न, जुन हाम्रो अब एसई एक्जाम पनि आउँदैछ होइन, हाम्रो दर्शकहरूलाई लक्षित गरेर, किनकि केही न केही फाइदा होस् होइन, कसैको बारेमा कुरा मात्रै गरिराख्नुभन्दा पनि फाइदा होस् भन्ने हिसाबले। हाम्रो उद्देश्य नै त्यही हो, कसैको टिका टिप्पणी गर्नु भनेर हाम्रो पक्कै पनि उद्देश्य होइन। बस तपाईँले इन्टरभ्यू चाहिँ एजुकेसनकै लागि भनेर हामीले दिइरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले तपाईँले प्रश्न जोडिहाल्नुभयो, कति विद्यार्थी मैले कमेन्टमा पनि हेरेँ, त्यसको त त्यति धेरै क्षमता रहेछ, म त एकछिन पढ्छु एकछिनमा बिर्सिहाल्छु होइन, म त कति लग्दो रहेछु भन्ने पनि कतिमा साइकोलोजिकल असर पर्न सक्छ। कति प्यारेन्ट्सहरूले त दबाब पनि देखाउनु, हेर यत्रो क्षमता भएको छ त यस्तो फेल मात्रै हुन्छस् भनेर पनि त्यसरी दबाब दिइरहेका होला नि कतिपय प्यारेन्ट्सहरूले, कतिपय विद्यार्थीले त्यो कुरा पनि सोचिराख्नु भएको होला। तर के बुझ्नुहोस् तपाईँले भन्दाखेरि हामी सबैको दिमाग उस्तै, प्रकृतिले हामीलाई कसैले व्यवहार गरेको छ, यो शरीर भनेको त प्रकृतिले दिएको है। तपाईँको ब्रेनलाई हेर्ने भने तपाईँको ब्रेनको तौल पनि त्यति नै छ, मेरो पनि त्यति नै छ। कति हुन्छ अरे भन्दा 1250 ग्रामदेखि 1400 ग्रामसम्म मस्तिष्क हुन्छ है, मस्तिष्क वेट। त्यस्तै गरी 86 बिलियन न्युरोनहरू हुन्छ हाम्रो मस्तिष्कमा। यो सबैको एउटै हो, त्यसमा कुनै पनि तलमाथि छैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा धेरै केसमा चाहिँ जन्मजातै ती मान्छेहरूको चाहिँ त्यो मस्तिष्क फरक हुन्छ कि, मस्तिष्कको अवस्था हुन्छ, जस्तो डाउन सिन्ड्रोम, अटिजम होइन, सुस्त मनस्थिति भन्ने खालका चाहिँ एउटा मस्तिष्कै कारणले गर्दा त्यसलाई रोग त हामी भन्दैनौँ, त्यो एउटा अवस्था हो। र कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दा ती मस्तिष्कको फरक बनावटको कारणले गर्दा एउटा मान्छेले दुईवटा किताब एकैचोटि पढ्न सक्छ, सुँगेर के अक्षर हो भनेर पढ्न सक्छ, सुँगेरै मान्छेको फोटो थाहा पाउन सक्छ। त्यो भने चाहिँ जन्मजात गुण हो। जस्तो नेपालमा पनि एउटा डेमो भएको थियो, एउटा टेलिभिजनले गरेको थियो, आकाश सिंहले सुँगेरैले चाहिँ के गरेको थियो, रङ छुट्याएको थियो, अथवा हिरो हिरोइनको कलाकारहरूको फोटो चिनिरहेको थियो। त्यो भने चाहिँ जन्मजात हो है। अब विजय साईको कुरा गर्ने भने उहाँलाई त्यस्तो होइन, उहाँले पछि टेक्निकहरू सिक्नु भएको। त्यो टेक्निक सिकेर अरूलाई सिकायो भने त्यो व्यक्ति पनि के हुन्छ, त्यति नै सक्षम हुन्छ। उहाँले पनि भनिरहनु भएको छ कि 3 घन्टा 15 मिनटमा म अरूलाई पनि सिकाउन सक्छु, मैले बुवालाई सिकाइरहेको छु, बुवाले पनि यो गर्न सक्नुहुन्छ भनेपछि त उहाँमा त्यो क्षमता आयो भनेको टेक्निकको कारणले गर्दा त्यो एक्स्ट्रा माइन्ड भएको होइन, एकदमै एक्स्ट्रा अर्डिनरी भएको होइन, त्यो टेक्निकको कमाल हो। त्यही भएर हामीले यसलाई चाहिँ नयाँ थाहा वैज्ञानिकसँग तुलना गर्ने, आइन्स्टाइनसँग तुलना गर्ने काम पनि हामीले गर्नु होइन। हजुरले जानेको टेक्निक चाहिँ हाम्रो दर्शकहरूलाई पनि बताइदिनु। पक्कै पनि अहिलेको जमाना भनेको टेक्नोलोजीको जमाना हो। टेक्निक प्रयोग गऱ्यो भने हामीले हाम्रो दैनिक जीवनलाई सहज बनाउन सक्छौँ। अहिले तपाईँको कति सजिलो छ युट्युबले गर्दाखेरि होइन, मोबाइलले गर्दा चाहिँ तपाईँको फोटो पनि खिच्न सकेको छ, रेकर्ड पनि गर्न सकेको छ। टेक्निक र टेक्नोलोजीको जमाना रहेछ है। त्यस्तै सुपर लर्निङमा पनि तपाईँले म्याथको छुट्टै टेक्निक हुन्छ, प्याराग्राफ तपाईँको कन्ट्रोल गर्ने छुट्टै टेक्निक हुन्छ, मान्छेलाई याद गर्ने छुट्टै टेक्निक हुन्छ, तिथिमितिहरू टेक्निकल कन्ट्रोल गर्ने छुट्टै टेक्निक हुन्छ, धेरै टेक्निक हुन्छ। तपाईँले गुगल गर्नु भने ती सबै टेक्निकहरू थाहा पाउन सक्नुहुन्छ। यो मैले भनिराख्नु पर्दैन। अब यो एउटा बेसिक सामान्य टेक्निक, यो चाहिँ धेरै थाहा छ, यो मैले भन्नु पर्दैन। यो मैले धेरै अगाडि सिकेको, यस्ता 8-10वटा टेक्निक मसँग छन्। मैले अहिले चाहिँ यो मात्रै भ्याएँ, अर्कोचोटि इन्टरभ्यूमा आयो भने पक्कै म अर्को टेक्निक सेयर गर्छु होइन। यो टेक्निक के हो भन्दाखेरि प्रत्येक 1 वर्षमा 365 दिन हुन्छन्, 12 महिना हुन्छन् भन्ने हामी सबैलाई थाहा छ। तपाईँले यो क्यालेन्डर हेरेर कुनै महिनाको कुनै गते भन्नुभयो भने म कुन 12 वर्ष भनेर भनिदिन सक्छु। 12 भन्यो भने गते चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्छ? तपाईँले गते त हामीले हेर्ने क्यालेन्डर भनेको चाहिँ कुन महिनाको कति के बार छ भनेर त हेर्ने हो होइन, अरू त हामीले हेर्दैनौँ। तपाईँले कुनै महिनाको कुनै गते भन्नुभयो भने म 12 भनिदिन सक्छु। ए हजुर है। फागुन महिनाको 26 गते के बार पर्छ? फागुन महिनाको 12 गते हो। फागुन महिनाको 26 गते के बार पर्छ? फागुन महिनाको 26 गते, 26, 27, 28, 29, 30, 31 है। 7, 14, 28, 29, 30, 31 आइतबार, सोमबार, मङ्गलबार, बुधबार। हजुर हो। म थोरै क्यामेरा अगाडि ल्याएर पनि देखाउँछु यो होइन, कन्फर्म होस् न हाम्रो दर्शकहरूलाई, यसरी हेर्न सक्नुहुन्छ। अब यो त सामान्य कुरा हो, यो पनि सुरु कुरा। अब मलाई यसको टेक्निक भन्नुहोस् होइन। एकदमै सजिलो छ। धेरै साथीले युट्युब हेरेर यसको टेक्निक चाहिँ के हो, कन्ट्रोल गरेर आइसस् तैँले किन 75 सालकै गरी 77 सालकै गरी अरूको किन गरिखास् भनेर भन्नुभयो, किनभने हामीसँग क्यालेन्डरै यसकै थियो, त्यही भएर हामीले यही गऱ्यौँ। एकदमै बेसिक टेक्निक छ, म सबैलाई बुझ्ने गरी 1 मिनटमा तपाईँले थाहा पाइहाल्नुहुन्छ। तपाईँले चाहिँ फर्मुला भने पनि जे भने पनि के गर्नु पर्यो भन्दा एकचोटि तपाईँलाई क्यालेन्डर चाहिन्छ,
तपाईँले सरस्वती क्यालेन्डर हेर्नुहोस्, त्यस पछाडि वर्षभरि क्यालेन्डर पल्टाइराख्नु पर्दैन। हेर्ने भनेको चाहिँ के हो भन्दा वैशाख महिनाको 1 गतेभन्दा अगाडि एउटा के छ, खाली छ है। अर्को महिनाको अर्को खाली हो, तपाईँले थाहा पाउनु पर्ने भनेको यही खाली थाहा पाउनु पर्ने। जस्तै वैशाख महिनाको 1 गतेभन्दा अगाडि खाली छ, जेठको 4 छ, वैशाख चाहिँ असारको फेरि 1 छ, साउनको फेरि के छ 4 छ, त्यो फरक फरक हुन सक्छ है। यो थाहा पाइसकेपछि त्यो थाहा पाउन तपाईँलाई कति मिनट लाग्ला, 4-5 मिनट लाग्ला। अनि त्यो थाहा पाइसकेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले कुन गते थाहा पाउने भन्ने, जस्तै 10 गते थाहा पाउनु पऱ्यो। यो 10 र 1 जोड्नुहोस् कति हो 11। 11लाई 7ले भाग गर्नुहोस्। किन 7 भन्दा 7 वटा 12 हुन्छ है। 10 र 1 11 हो, 11लाई 7ले भाग गर्दाखेरि 7 × 7 हो, शेष कति रह्यो 7 4 भयो है। शेष भागा है कति हुन्छ 7 8 9 10 11 4 हुन्छ है। कति 11ले 7लाई डिभाइड गर्नु पर्यो। 11लाई 7ले डिभाइड गर्नु। 11 किनभने यो 10 र यो अगाडि 11 है। 7ले डिभाइड गर्दाखेरि 7 × 7 7 3 10 4 11 है 4 हो। अब 1 भनेको आइतबार, 2 भनेको सोमबार, 3 भनेको मङ्गलबार, 4 भनेको बुधबार है। बुधबार छ नि हैन। अनि यसरी सजिलैसँग हामीले थाहा पाउन है। एकदमै यो जुनसुकै महिनाको पनि त्यही हो, जुनसुकै वर्षको पनि त्यही हो। यति मात्र होइन, मान्छेले 100 वर्ष अगाडिको क्यालेन्डर पनि यसरी नै थाहा पाउन सक्छ। यो चाहिँ टेक्निक रहेछ है। अनि यो टेक्निकले त म्याथलाई पनि सजिलो बनाएको छ। पहिला हामीलाई थाहा छ नि त्यो गुणा पनि त्यही टेक्निक प्रयोग गरेर गरेका छौँ। म्याथमा पनि त्यस्तै खालको टेक्निक हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ हामीले सानोमा तपाईँले कतिको पढ्नु भएको छ 14 अनुसार 75 जिल्ला कन्ट्रोल गर्नको लागि जसको भेला भाषामा हो गभेरा हो के भनिन्छ नि, गीत नै बनाएर हामीले चाहिँ गीत गाएर नै सिकेका थियौँ हैन। यो जिल्लाबाट यहाँ चरा उडेर गयो दाउरा भनेर त्यसलाई चाहिँ एउटा इमेज कल्पना गर्ने, भिजुलाइज गर्ने, कल्पना गर्ने, त्यसै गरी शब्दसँग लिङ्क गर्ने, कथा बनाउने हैन, म्युजिक बनाउने, यी चाहिँ के रहेछ निमोनिक्सका टेक्निक रहेछन्। अरू पनि धेरै टेक्निकहरू छन् हैन। यी टेक्निकहरू प्रयोग गरेर कतै पनि हामीले हाम्रो मेमोरी पावर क्षमतालाई चाहिँ बढाउन सक्छौँ। तर कति हो कति होइन भन्ने कुरा चाहिँ फरक हो। यसको पनि लिमिटेसन हुन्छ अलिअलि भने। र जति तपाईँले प्राकृतिक रूपमा सिक्नु भएको छ नि त्यो सिकाएर कृत्रिम रूपमा यसरी त्यो फोटो रिडिङको चाहिँ पर्फर्मेन्स चाहिँ के हुन्छ लो हुन्छ। रिसर्च पनि भएको छ यसरी फोटो लर्निङबाट सिकेको मान्छे र नेचुरल रूपमा सिकिरहेको व्यक्तिको क्रिएटिभिटी पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ यो फोटो लर्निङ टेक्निकबाट अरू टेक्निक प्रयोग गरेर सिकेको मान्छेको पर्फर्मेन्सहरू चाहिँ त्यति राम्रो देखिन। फेरि त्यो याद गरेर गर्न चाहिँ टाइम पनि लाग्ने भयो। तर त्यो सर्ट टर्म मेमोरीमा मात्रै रहने भयो, लङ टर्ममा जाने भएन, त्यसले क्रिएटिभिटी दिने भएन। वास्तवमा सिकाइ भनेको क्रिएटिभिटीको लागि हो, लङ टर्मको लागि, बुद्धि विवेकको लागि। जस्तो तपाईँलाई चाहिँ उदाहरणकै लागि दिउँ न, तपाईँले एउटा बालबालिकालाई चाहिँ गाईको बारेमा सिकाउनु भयो, भिडियो देखाउनु भयो, चित्रमा देखाउनु भयो, त्यसले पछि सिक्छ र लाइफमा गएर त्यो गाईले देखाउनु भयो, घाँस काटेर नै हाल्न दिनुभयो, दुधै दुहुन सिकाउनु भयो, गोबरै सोर्न सिकाउनु भयो, कति त्यो छाप चाहिँ राम्रो बस्ने भयो, रियल इमेज चाहिँ बसिराख्ने भयो, एकदम रियल इमेज बस्ने भयो। त्यसले केही न केही नयाँ आइडियाहरू दिने भयो, पर्फर्मेन्स राम्रो हुने भयो। अनि अर्को कुरा चाहिँ सबैलाई यो टेक्निक फिट हुन्छ भन्ने पनि के भनिन्छ भन्दा हाम्रो सिकाइको पनि फरक फरक तरिका हुन्छ। कोही सुन्दाखेरि छिटो सिक्छ है, अरूले भनेको सरले भनेको सुनेकै घरमा भने टिप्छ, कोही पढे एक्लै सरले भनेको केही पनि बुझ्दैन, तर आफै पढ्यो भने के गर्छ बुझ्छ। कति मान्छे म देख्छु पढ्दैनन्, शासन मात्र के किताब नोट सारेकै घरमा पनि मोटिभेटेड हुन्छ, सिकिरहेको हुन्छ। त्यो उसको विशेषता कति चाहिँ गरेर के गर्छ सिक्छ। त्यही भएर यो टेक्निक चाहिँमा सबैलाई त्यति पर्फेक्ट हुन्छ होइन। 100% साक्षरता बनाउन सकिन्छ यो टेक्निक प्रयोग गरेर भन्ने कुरा चाहिँ पक्कै पनि होइन। र लिमिटेसन हुन्छ। अनि मैले एउटा उदाहरण दिउँ सबैलाई बुझ्ने भाषामा, एउटा गेम फुटबल खेल्दा दौडिनु त्यतिकै के छ राम्रो हो नि त, एउटा प्लस पोइन्ट। छिटो दौडिने मान्छेले छिटै गएर गोल हाल्न सक्छ। तर त्यति मात्रै सबै कुरा होइन। जस्तो बैकुण्ठ महानन्दलाई फुटबल खेल्न दियो भने राम्रो गर्न सक्छन् सक्दैन कि। यो भनेको सबैको कम्बिनेसन रहेछ कि, बुझ्नुभयो नि। मैले छिटो दौडिन्छ भनेर बैकुण्ठ महानन्दलाई गेममा चाहिँ फुटबल गेममा लगाइदियो भने उनले गर्न सक्छ।
भने जस्तै हो कि। हजुर त्यही त हामीले त्यो टेक्निकहरू त हामी आफैले पनि कति कुराहरू पत्ता लगाएर मैले सुनेर सम्झिन्छु भनेर कसैले मोबाइलमा रेकर्ड गर्ने गरेको पनि देखेछु क्लासमा पढ्दा पढ्दै होइन धेरै कुराहरू छ र हामीले चाहिँ पढ्दा अलिकति फोकस गऱ्यो भने चाहिँ सम्झिन सजिलो हुन्छ जस्तो लाग्छ होइन चञ्चल नभएर जति पढिन्छ जति टाइम दिन्छ। तपाईँले एकदमै राम्रो भन्नुभयो सर तपाईँलाई बुबा आमाले सरले पनि ध्यान दिएर पढ्नुहुन्छ कि ध्यान दियो भने सबै सेन्स अर्गनलाई के गर एक्टिभ गर फोकस। हजुर अनि पढ्दा आवाज लिएर पढ भन्छौँ कि त्यसको दोहोरो फाइदा के हो भन्दाखेरि तपाईँले आँखाले पनि हेर्नुभयो आवाज पनि निकाल्नु त्यो साउन्ड पनि फेरि के गर्नुभयो सुन्नु। अझ सानसानोमा त त्यो औँला तल राखेर पढ भन्थ्यो कि सिधै पढ्नुहुन्थ्यो। अर्को कख लेख्दाखेरि त तपाईँले के गर्नुपर्छ घुमाउनु नै कपुरी हरायो इमेज बस्यो कि भनेपछि यसरी सिकाएको सिकाइ चाहिँ के हुन्छ एकदमै नेचुरल हुन्छ स्वाभाविक हुन्छ होइन। अरू पनि टेक्निक लगाउनुहोस् होइन केही हदसम्म तर यो नै सर्वसर्वा हो यति नै गरिसकेपछि म एक्जाममा पास हुन्छु यो टेक्निक नै सिक्नुपर्ने हो भनेर चाहिँ तपाईँले पैसा खर्च गर्ने यतैतिर लाग्ने भन्ने चाहिँ पक्कै पनि। हजुर एकदम खुसी लाग्यो हाम्रो गोपालजीसँग कुरा गरेर होइन धेरै कुराहरू हामीले सिक्न पनि पायौँ होला आजको इन्टरभ्यूबाट र मलाई पनि एकदमै खुसी लाग्यो यो कुराहरू जुन हाम्रो दर्शकहरूलाई पनि आवश्यक थियो होला जान्नको लागि र थाहा पनि पाइसक्नु भएको छ। हजुरले टाइम दिनुभयो हामीलाई थ्याङ्क यू सो मच र फेरि पनि कुरा गर्ने मौका पाउनेछौँ भन्ने आशा छ। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद पहिलोचोटि तपाईँसँग भेट्ने मौका भयो। अन्तिममा चाहिँ म जाँदा चाहिँ यो हामीले भिडियो एकदमै कसैसँग बाइस भएर कसैलाई टिका टिप्पणी गर्ने हिसाबले होइन सकारात्मक रूपमा लिनुहोस् यसलाई रिसर्च गर्नुहोस् पढ्नुहोस् युट्युबमा धेरै कुराहरू आएका छन् मैले भनेका कुरा पनि मैले भनेका अध्ययनलाई नै हेरेर भनेको मेरो पर्सनल कुरा यसमा केही पनि छैन र कतिपय मान्छेले चाहिँ अलिकति अफवाहको भरमा कुरा गरिरहेका छन् अफवाह फैलाइरहेका छन्। हामी एकदमै ब्लाइन्डली होइन गाली गर्नेको लागि पनि धेरै मान्छेले भिडियो हेर्छन् अरे क्या मैले सुन्छु यस्तो मान्छेको चाहिँ भिडियो किन हेर्छन् मान्छेले भन्दा गाली गर्ने मान्छे हेरेर भनेर पनि हेर्छन् भन्ने कुरा गरेका छ। तर के बुझ्नुहोस् भन्दाखेरि नि तपाईँले नराम्रो शब्दले गाली गर्नुभयो भने कसैको मानसिक स्वास्थ्यमा असर गर्छ। विजयको कुरामा पनि त्यही भएको थियो र अर्को कुरा तपाईँले आफ्नो इज्जत आफै बलिराख्नु भएको छ कि आफ्नो बदनाम आफै बलिराख्नु भएको छ। तपाईँलाई हेर्दा त हामीलाई दया लाग्छ कि हो केही समस्यामा हुनुहुन्छ कि किनभने स्वस्थ मान्छेले त्यसमा गलत शब्द सिम्पल शब्द त भन्दैन होइन। त्यही भएर आफ्नो इज्जत लिलाममा गर्नुहोस् होइन संवेदनशील हुनुहोस् आफ्नो संवेदनशीलता आफ्नो उत्तेजनालाई छटपस्ट नहुनुहोस् सम्हालेर भिडियो हेर्नुहोस् भन्ने चाहिँ। हजुर पक्कै पनि गोपालजीसँग अब अर्को भेटमा चाहिँ हामीले यही मनोविज्ञानको विषयलाई लिएर कुरा गर्न पाउनेछौँ भन्ने आशा छ किनकि धेरै कुराहरू छन् विकृति फैलिरहेछ यस्तै कुराहरूले गर्दा थोरै कुरा हुन पासेन एकदम नराम्ररी लिइन्छ होइन। अहिले भइ पनि रहेको छ त्यही कुराहरू नेपाली फिल्म इन्डस्ट्रीमा होस् धेरैतिर होइन। अर्को भेटमा फेरि कुरा गरौँला आजको लागि थ्याङ्क यू सो मच।